चर्चित गायन प्रतियोगिता नेपाल आइडलको तेस्रो सिजनमा केही आवाजहरूले निर्णायक र दर्शक दुवैको मन जित्न सफल भइरहेका छन्। अडिसन राउन्डमै दर्शक र निर्णायकको मन जितेर अगाडि बढेका प्रतियोगीहरूमध्ये एक हुन् असीम थापा। काठमाडौँ अडिसनमा सहभागी भएर दोस्रो राउन्डका लागि छानिएका असीम पेसाले इन्जिनियर हुन्। काठमाडौँको नक्सालमा बसोबास गर्ने असीमले आफ्नै इच्छाले इन्जिनियरिङ गरेका हुन्। जीवनको दौडानमा इन्जिनियरिङमै जीवन बित्ने भयो भन्ने सोचका कारण उनी म्युजिकमा थप अगाडि बढेका हुन्। सानैदेखि सङ्गीतमा पनि रुचि भएका असीमले इन्जिनियरिङका साथै सङ्गीतमा पनि केही गर्न सक्छु भन्ने धारणा राखे। उनका अनुसार उनले बार र रेस्टुरेन्टहरूमा समेत गीत गाउन थाले। गीत गाउने दौरान नै उनले नेपाल आइडललाई सङ्गीतमा ब्रेक थ्रु गर्ने स्थानका रूपमा छनौट गरेको उनी बताउँछन्। अडिसनमा आउने बित्तिकै निर्णायक कालीप्रसाद बासकोटाले असीमको लुक्स इन्दिरालाई मन परेको भन्दै जोक गरे। बासकोटाको कुरामा सही थाप्दै निर्णायक इन्दिरा जोशीले उनको स्माइल र ज्याकेट मन परेको बताइन्। असीमले हजार सपनाहरूको माया लागेर आउँछ बोलको गीत गाए। गिटारसँगै गाएका असीमको गीत गाउने शैली फरक भए तापनि टाइमिङमा त्रुटि भएको भन्दै निर्णायक कालीप्रसाद बासकोटाले उनलाई अर्को गीत गाउन आग्रह गरे। त्यसपछि उनले तिमी अनि मेरो बोलको अर्को गीत गाए। उनको यो गीतलाई तीनपल्ट स्थायी भाग सुनेपछि बासकोटाले उनलाई छनौट गरे। उनलाई इन्दिराले छनौट गरिनन्। त्यसपछि निर्णायक न्यू बज्राचार्यले सुरुकै गीत तालमा गाएमा छनौट गर्ने भन्दै उनलाई पुनः पहिलेकै गीत गाउन लगाए। त्यस पश्चात मात्र उनी दोस्रो राउन्डका लागि छानिएका हुन्। यसरी एक इन्जिनियरको सङ्गीतको सङ्ग्राम सुरु भयो। यसपछिका राउन्डहरूमा उनको कस्तो प्रस्तुति रहनेछ त्यो भने हेर्न बाँकी नै छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।